हामी सुरु गर्दाखेरि यो यात्रा एकदमै कठिन थियो, तर मैले एउटा च्यालेन्जको रूपमा लिएर अगाडि बढिरहेको थिएँ। धेरै इलेक्सन आयो, धेरै हार परिचित गरेँ, तर पनि अहिले प्रत्येक इलेक्सनमा मैले भने प्रत्येक इलेक्सनमा हामी अगाडि जाँदैथ्यौँ। अनि यो क्रुसियल इलेक्सन थियो पाहाडको लागि, र यो इलेक्सनमा पब्लिकले मलाई एउटा भरोसा दिलाइदियो कि अनि तपाईँले के गर्नु सक्छ भनेर। माथि जुन एउटा भरोसा दिलाएको छ, अब मेरो लागि ठुलो च्यालेन्जेस छ अगाडि। अब त्यो च्यालेन्जेस मैले सबैलाई लिएर काम गरेर अगाडि लगाएर मैले पाहाडलाई पाहाडको भविष्य निर्माण गर्नु छ। हेर्नुहोस्, तर म मेरो कार्यकर्ताले प्रेस मार्फतबाट म रिक्वेस्ट गर्छु कि हो, तपाईँहरू जित्नु भएको छ, तपाईँलाई खुसी हुने तपाईँहरूको अधिकार छ, तर तपाईँहरू खुसी हुँदा कसैलाई दुख्नु हुँदैन। प्रत्येक गाउँ बस्तीमा मेरो कार्यकर्ताहरू रिक्वेस्ट गर्छु, एकदमै तपाईँहरूले शान्तिमय ढङ्गले खुसियाली मनाउनुहोस्। तपाईँहरू खुसीले गर्दा मेरो अर्को दाजुभाइलाई कहीँ दुःख नहोस्। म कार्यकर्तालाई यहाँबाट पनि फेरि रिक्वेस्ट गर्छु, शान्ति इज भेरी इम्पोर्टेन्ट। हामीले धेरै दुःख गरेर शान्ति ल्याएको छौँ, र हाम्रो जितले कसैलाई पनि नदुखोस्, हाम्रो जितले पाहाडै खुसी होस् भन्न चाहन्छु म। तपाईँ 2017 बादमा यता तिनवटा इलेक्सन गयो, जस्तै एमपी इलेक्सन, एमएलए इलेक्सन र दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन। त्यति बेला तपाईँले जित्नु सक्नु भएन, तर कता न कता योपालि तपाईँले भव्य रूपले नै आफ्नो बोर्ड गठन गर्नुहुन्छ। त यो मान्नुहुन्छ कि अब जनताले चाहिँ तपाईँको जुन चाहिँ भिजन छ त्यसलाई एक्सेप्ट गर्दैछ? च्यालेन्ज छ, बुझ्नु भएन, च्यालेन्ज सबै तपाईँहरूलाई पाहाडको अवस्था यहाँ छ त, पञ्चायती व्यवस्था ल्याउनु छ, रिजनल एसिस लागू गर्नु छ, सबर्डिनेन्स सेलेक्सन बोर्ड गठन गर्नु छ, जिटिए कर्मचारीलाई रेगुलराइज गर्नु छ, भोलिन्टियर टिचर छ, धेरै च्यालेन्जेस छ। हेर्नुहोस्, अब आउने यात्रा झन् गाह्रो छ, तर त्यो यात्रा हाम्रो टिमलाई लिएर मैले तय गर्नु छ। जुन चाहिँ वेभ भन्थ्यो है, जुन चाहिँ अजय रोडको एउटा वेभ भन्थ्यो, साइलेन्ट भोटर्स वेभ, त्यो कतै न कतै फिका पऱ्यो, र तपाईँको जुन चाहिँ म टिएमसीसँग मिलेर, स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु, त्यो कहीँ न कहीँ सक्सेस भयो तपाईँलाई लाग्छ? मान्छेले रियालिटीमा बिलिभ गर्नु थाल्यो। हेर्नुहोस्, आर्टिफिसियल सोमा बिलिभ हुन थाल्यो। हामी त हेर्नुहोस् गाउँ गाउँ बस्ती बस्ती गरेर काम गरेको नि त, हामी मोबाइलको भरमा कहिले पनि काम गरेनौँ, बुझौँ, हामी मान्छेसँग कनेक्ट भएर काम गऱ्यौँ। र यो रिजल्टै जनताको रिजल्ट, हेर्नुहोस्, यो जनताको जित हो भन्छ नि, यही हो जनताको जित चाहिँ। तपाईँ जिटिएमा आएर फर्स्ट काम देखि धेरै काम छ, धेरै काम छ। हेर्नुहोस्, जिटिएमा आएर गर्नुपर्ने माँ या अम्मा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सोल्यूशन भी है। तो इसी सोल्यूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। So, let us all fight infertility together, because every woman deserves to be a mother. Thank you.